अब चाहिँ म फिल्डमा जाने बित्तिकै के गर्ने भनेर भन्छु है। फिल्डमा जाने बित्तिकै चाहिँ हामीले सुरुमा नयाँ जब बनाउनु पऱ्यो। नयाँ जब बनाएर चाहिँ सिलेक्ट गर्नु पऱ्यो होइन। त्यसपछि चाहिँ हामी चाहिँ अब्जर्भेसनमा जान्छौँ। अब्जर्भेसनमा गएर चाहिँ कोअर्डिनेटमा जान्छौँ है। कोअर्डिनेटमा गएपछि अकुपाइड ओरिएन्टेसनमा जान्छौँ। अकुपाइड ओरिएन्टेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो स्टेसन राखेको, यो टोटल स्टेसन राखेको ठाउँको चाहिँ एनइजेडलाई चाहिँ हामी अकुपाइड ओरिएन्टेसन भन्छौँ है। अब यो तल पेगको चाहिँ हामीले एनइजेड पत्ता लगाउनु पऱ्यो है। त्यो चाहिँ हामीले अब जिपिएस छ भने जिपिएस छैन भने चाहिँ मोबाइलको एपलाई युज गरेर चाहिँ गर्छौँ है। मैले चाहिँ अहिले चाहिँ एनइजेड चाहिँ 1000 अनि 100 गरेर राखेँ है। तर हामीले चाहिँ फिल्डमा गर्ने बेलामा चाहिँ एपबाट हुन्छ नि, एपबाट नत्र जिपिएसबाट। जिपिएस भएसम्म जिपिएस नत्र एपबाट चाहिँ हामीले एनइजेड राख्छौँ है। त्यसपछि यो पोइन्ट नम्बर 1 भयो। त्यही भयो, यो चाहिँ सुरुको पोइन्ट भयो, पोइन्ट नम्बर 1 राखेँ होइन मैले। त्यसपछि अब हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ मैले नापिसकेँ। हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ मेरो 1.020 छ, त्यही भएर मैले 1.020 नै राखेँ होइन। अब यो चाहिँ सिडी भनेको चाहिँ कोड हो है। अब यो चाहिँ स्टेसन 1 भयो, त्यही भएर चाहिँ मैले यसलाई स्टेसन 1 नै राखेँ है। यति गरेपछि हामी चाहिँ बिएसएजेडमा जान्छौँ। बिएसएजेड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ब्याक साइडको एजिमुथ एङ्गल हो है। ब्याक साइडको एजिमुथ एङ्गल भएको चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ टोटल स्टेसनलाई यसरी क्ल्याम्प गर्नु पऱ्यो कि हामीले यसलाई चाहिँ पर्फेक्टली नर्थमा चाहिँ फेस गराएर चाहिँ क्ल्याम्प गर्नु पऱ्यो है। होरिजेन्टल क्ल्याम्प चाहिँ हामीले यो टोटल स्टेसनलाई पर्फेक्टली नर्थमा छेउमा कम्पास राखेर होइन पर्फेक्टली नर्थमा चाहिँ फेस हुने गरेर चाहिँ हामीले यसलाई क्ल्याम्प गर्नु पऱ्यो। अब भर्टिकल्ली चाहिँ यो मुभ गर्न पाउँछ, तर होरिजेन्टल्ली अब यसलाई मुभ गर्नु भएन, यसलाई पर्फेक्टली नर्थमा राखेपछि। अनि त्यसपछि हामीले चाहिँ यहाँ चाहिँ होरिजेन्टल एङ्गल चाहिँ अब 0.000 गरेर राख्छौँ है। यति गरेर अब हामीले ओके गरेपछि अब हाम्रो चाहिँ अब्जर्भेसनमा जान्छ है। अब्जर्भेसनमा गएपछि मैले अब प्रिजम चाहिँ यस्तो राखेको छु कि मेरो प्रिजम चाहिँ पर्फेक्टली नर्थमा मैले अगाडिपट्टि राखेको छु होइन। पर्फेक्टली नर्थमा अगाडि भएपछि चाहिँ मेरो के हुनु पऱ्यो भन्दाखेरि चाहिँ अब यसको अब्जर्भेसनमा गएर त्यसलाई अब्जर्भ गर्छु होइन, यो राखेको ठिक भयो कि भएन भनेर चेक गर्नलाई। अब मैले कसरी राखेको छु भन्दाखेरि चाहिँ प्रिजमलाई पर्फेक्टली नर्थमा अगाडि राखेको छु होइन। नर्थमा राखेपछि हाम्रो नर्थतिरको कोअर्डिनेट बढ्नु पऱ्यो होइन। अब जेड चाहिँ अब बढ्न पनि सक्छ घट्न पनि सक्छ होइन, तर इस्ट चाहिँ जति हो त्यति नै हुनु पऱ्यो भन्नाले मेरो चाहिँ नर्थ चाहिँ 1000बाट एड हुनु पऱ्यो, इस्ट चाहिँ 1000 नै हुनु पऱ्यो। जेड चाहिँ अब बढ्न पनि सक्छ घट्न पनि सक्छ है। मेरो हाइट अफ रिफ्लेक्टर चाहिँ 1.5 छ होइन। मैले अगाडि प्रिजम राखिसकेको छु, यो चाहिँ पोइन्ट नम्बर 2 भयो होइन। त्यही भएर मैले चाहिँ अब यहाँ चेन्ज गरेर 2 बनाउँछु होइन। अब कोडलाई चाहिँ मैले नर्थ लेखिदिन्छु है, किनभने मेरो चाहिँ अगाडि नर्थमा राखेको छु, त्यही भएर अब यति थाहा पाउनलाई चाहिँ मैले नर्थ भनेर राखेँ होइन। नर्थ भयो है। नर्थ भएपछि अब मैले चाहिँ अब मेजर गर्दा पनि भयो, अटो गऱ्यो भने भयो, अटो गऱ्यो भने रेकर्ड पनि हुन्छ, मेजर गऱ्यो भने मेजर मात्र हुन्छ होइन। अनि पछि अब यसलाई हेऱ्यो भने चाहिँ मेरो नर्थतिर चाहिँ बढ्यो है। अब हेऱ्यो भने चाहिँ मेरो नर्थतिर चाहिँ मेरो डिस्टेन्स अगाडि बढेछ नि त, त्यही भएर नर्थतिर बढिरहेछ। इस्ट चाहिँ मेरो 1000को 1000 नै आयो होइन। जेड पनि थोरै चेन्ज भयो। यो भएपछि अब मेरो चाहिँ यो अगाडि अब टोटल स्टेसन सेट गरेको मिलेछ होइन। अब अरू पनि हेर्थेँ। अब चाहिँ अब यसलाई अनक्ल्याम्प गर्नु पाइयो होइन। अनक्ल्याम्प गरेर अब हामीले चाहिँ कोड चेन्ज गर्दै अब यसरी हुन्छ। अब म चाहिँ यहाँ नन प्रिजमेटिक बनाउँछु यसलाई एकछिन है। यहाँ गएर सिफ्ट थिचर नन प्रिजमेटिक बनाउन मिल्छ। अनि नन प्रिजमेटिक बनाएपछि अब म चाहिँ एकचोटि ट्रीको इक्जाम्पल दिएर भन्छु होइन। अब ट्रीको हामीले रुट नै देख्यौँ, जरा नै देखेछौँ भने चाहिँ अब हामीले 0 बनाएर चाहिँ हामीले यो नन प्रिजमेटिक बनाउँदाखेरि चाहिँ हाइट अफ रिफ्लेक्टर चाहिँ 0 बनाएर चाहिँ हामीले मेजर गर्छौँ होइन। तर अब हामीले जरा देखिएन, रुट देखिएन है, अलिक माथि स्टिममा देख्यो। अब त्यसो भने चाहिँ हामीले अब अन्दाजी गरिन्छ यसको हाइट अब कति होला होइन। अब मैले चाहिँ मानौँ अब 1.5 जति देखेछु होला जस्तो लाग्यो भने 1.5 बनाएर राख्नु पऱ्यो है। अब मैले अगाडि अहिले हेरेको पनि मलाई 1.5 जति छ होला जस्तो लाग्छ, त्यही भएर मैले 1.5 बनाएँ होइन। अब चाहिँ हामीले के गर्नुपर्छ भने यहाँ लिस्टमा जाने, लिस्टमा गएर सेन्टर लाइन गरिन्छ होइन सुरुमा। अनि सेन्टर लाइन सेलेक्ट गऱ्यो अनि अटो गरिदियो। अटो गऱ्यो भने स्टप गर्दा अटोमेटिकली रेकर्डेड हुन्छ है। अब अर्को केही लिनु पऱ्यो, मलाई एज लिनु पऱ्यो भने रोडको एज लिनु पऱ्यो नि, एजमा गयो मेजर गऱ्यो होइन। मेजर गरेर स्टप गऱ्यो भने चाहिँ अब हामीले आरइसी भनेर थिच्नै पर्छ, रेकर्ड चाहिँ थिच्नै पर्छ अनि बल्ल रेकर्डेड हुन्छ है। अब यो मेजर थिच्ने बेलामा चाहिँ कहिलेकाहीँ रेकर्ड गर्न बिर्सिन्छ, त्यही भएर अटो गरेकै ठिक हुन्छ होइन। सिधै अटो क्लिक गरिदियो भने चाहिँ अब रेकर्ड गर्नु पर्दैन। हामीले चाहिँ यसरी मेजर गर्दै जाने है।